नमस्ते। म आज चाहिँ के डिस्कस गर्नु गइरहेको भने इन्टरमिडिएट uveitis र पोस्टेरियर uveitis र हामीले अगाडि पढेको थियौँ एन्टेरियर uveitis र यो सबै uveitisको इन्भेस्टिगेसन कसरी गर्ने र अनि त्यसपछि ट्रिटमेन्ट के गर्ने भनेर अब इन्टरमिडिएट uveitisमा जाउँ। इन्टरमिडिएट uveitisमा के छ भने इन्टरमिडिएट uveitis आईबाट सुरु भएको छ। त्यही भएर यसको कज इडियोप्याथिक हुनसक्छ। इडियोप्याथिक चाहिँ मोस्टली इट इज अबाउट इन 85% अफ द केस भने नन कज चाहिँ केले गर्दा हुनसक्छ त टिबी सिफिलिस सार्कोइडोसिस। इडियोप्याथिक छ भने चाहिँ कति कज त नन पनि होला। नन चाहिँ टिबी सिफिलिस सार्कोइडोसिस। यसमा 85% चाहिँ इडियोप्याथिक हुन्छ। आईबाट इन्टरमिडिएट आईबाट इडियोप्याथिक, तर त्यति नै पर्सेन्ट चाहिँ इट इज बाइल्याटरल। अनि त्यसपछि सिम्पटम के भएर आउँछ त हाम्रो एन्टेरियर uveitisमा त पेसेन्ट रेडनेस, पेन, फोटोफोबिया, ल्याक्रिमेसन भन्दै आएको थियो भने यसमा चाहिँ सिम्पटम त्यस्तो हुँदैन। तर यसमा चाहिँ युजली फ्लोटर्स प्रेजेन्ट हुनसक्छ अफ द इन्सिडियस अनसेट वाइल। अनि ब्लरिङ अफ द भिजन पनि प्रेजेन्ट हुनसक्छ। त्यो चाहिँ किन भन्दाखेरि सिस्टोड म्याकुलर इडेमासँग एसोसिएटेड भएर नै हुन्छ। अब हामीले एन्टेरियर uveitisबाट कसरी छुट्याउने? हियर इज नट पेन, फोटोफोबिया एन्ड रेडनेस। हामीले सुरुको एन्टेरियर साइक्लाइटिसमै भिडियो हेरेको थियौँ। अब कुनमा बडी सेल्सहरू कहाँनिर प्रेजेन्ट हुन्छ भनेर हेरेको थियौँ। अब यसमा साइनमा चाहिँ के हेर्ने भने एन्टेरियर सेगमेन्ट साइन र पोस्टेरियर सेगमेन्ट साइन हुन्छ। एन्टेरियर सेगमेन्टमा हामीले के देखेको थियो एन्टेरियर साइक्लाइटिसमा? यहाँ पनि त्यस्तै देखिन्छ, तर त्यसमा भन्दा कम। अब त्यसमा हामीले के एक्वेस फ्लेयर हेरेको थियौँ, एक्वेस सेल हेरेको थियौँ, हाइपोपायन हेरेको थियौँ भने यसमा एक्वेस फ्लेयर त प्रेजेन्ट हुन्छ तर लो ग्रेडको, एक्वेस सेल्स पनि प्रेजेन्ट हुन्छ तर लो ग्रेडको। अनि त्यसपछि यसमा फ्यु केराटिक प्रेसिपिटेट पनि हुनसक्छ। अघि भनेको हामीले एक्वेस सेल, एक्वेस फ्लेयरहरू चाहिँ यो चाहिँ प्रेजेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हामीले एन्टेरियर सेगमेन्ट साइन त हेऱ्यौँ। अब हामी पोस्टेरियर सेगमेन्ट साइन हेर्छौँ। पोस्टेरियर सेगमेन्ट साइनमा चाहिँ के देख्छौँ हामीले? भिट्रियस सेल देख्छौँ। अब एन्टेरियर सेगमेन्टमा सेल्स देखाएको छ, त्यहाँ पनि भिट्रियस सेल, भिट्रियस सेल्स देख्छौँ। अनि स्नो बल ओपेसिटी अनि स्नो ब्याङ्किङ भन्छ। र स्नो बल ओपेसिटी भनेको के हो? यो हामी यो फिगरमा हेरौँ। यो फिगरमा हेर्दा त यहाँ ठुलो देखाएको छ, स्नो ब्याङ्किङ देखाएको हो, स्नो बल ओपेसिटी। अरू कटन बल ओपेसिटी चाहिँ होइन। स्नो बल ओपेसिटी भने चाहिँ के हो भन्दाखेरि यो सानो हुन्छ, सानो व्हाइटिस। इट इज द टिपिकल एक्जिडेट प्रेजेन्ट नियर ओरा सेराटा इन द इन्फेरियर क्वाड्रेन्ट। यो अप्टिक डिस्क देखाइरहेको छ, लेफ्ट आई हो यो, अप्टिक डिस्क देखाइरहेको छ। यहाँबाट यस्तै लाइन तान्यो भने सुपेरियर क्वाड्रेन्ट, इन्फेरियर क्वाड्रेन्ट भयो। अब यतापट्टि टेम्पोरल रेटिनाको यो ओरा सेराटा एरिया भयो। ओरा सेराटा एरियाको इन्फेरियर क्वाड्रेन्टमा चाहिँ यहाँनिर टिपिकल एक्जिडेट प्रेजेन्ट हुन्छ। एन्डको अन्डा जस्तै, एन्ड एग पनि हुन्छ। त्यसलाई चाहिँ स्नो बल ओपेसिटी भन्छ। र जब यो स्नो बल ओपेसिटीहरू कोलिस हुन्छ र व्हाइट फाइब्रोभास्कुलर प्लेक बनाउँछ, यसलाई चाहिँ स्नो ब्याङ्किङ भनेर भन्छ। इट इज फर्म ड्यु टु कोलोसेन्स अफ द स्नो बल ओपेसिटी। दिज आर बेस्ट सिन विथ इन्डाइरेक्ट अप्थाल्मोस्कोपी। अब हामीले के भन्यो त एन्टेरियर सेगमेन्टमा एक्वेस फ्लेयर, एक्वेस सेल्सहरू त्यही नै कुरा हो। र पोस्टेरियर सेगमेन्टमा चाहिँ भिट्रियस सेल, स्नो बल ओपेसिटी र स्नो ब्याङ्किङ देखिन्छ। यहाँ साइनमा के लेखेको रहेछ हेरौँ। सेलुलर इन्फिल्ट्रेसन इन भिट्रियस भनेको अब भिट्रियस पोस्टेरियर सेगमेन्टमा भिट्रियस सेल्स देखेको हो, भिटाइटिस भन्छ त्यसलाई। विथ फ्यु सेल्स इन एन्टेरियर च्याम्बर। एन्टेरियर सेगमेन्टमा एन्टेरियर सेल्स, पोस्टेरियर सेगमेन्टमा पनि भिटाइटिस सेल्स, अनि पोस्टेरियर सेगमेन्टमा थप मैले यहाँ स्नो बल ओपेसिटी र स्नो ब्याङ्किङ भनेर भने यही हो। अब यसको कम्प्लिकेसन के हो भन्दाखेरि एन्टेरियर साइक्लाइटिसमा जस्तो थियो त्यस्तै कम्प्लिकेटेड क्याटारेक्ट, सिएमई, ब्यान्ड केराटोप्याथी, सेकेन्डरी ग्लोकोमा, भिट्रियस हेमोरेजहरू नै हो। अब ट्रिटमेन्ट झन्डै एउटै छ, त्यही भएर कम्पेयर गरेर हेरौँला इन्टरमिडिएट र पोस्टेरियरको। अब हामी जाउँ पोस्टेरियर uveitisमा। अब पोस्टेरियर uveitis भनेको के हो त भन्दाखेरि इट इज इन्फ्लेमेसन अफ द कोरोइड। इन्फ्लेमेसन अफ द कोरोइड, बट देयर माइट बी इन्भल्भमेन्ट अफ द रेटिना, भिट्रियसहरूको इन्भल्भमेन्ट पनि हुनसक्छ। किनभने आउटर लेयर अफ द रेटिना आर डिपेन्ड अन द कोरोइड भेसल्स। त्यही भएर कोरोइड इन्भल्भमेन्ट अफ द रेटिना भन्ने पनि चान्स छ। त्यही भएर यसलाई चाहिँ कोरियो रेटिनाइटिस भन्छ। अब यो कज चाहिँ के हो त? हामीले अगाडि नै पहिले पढिसकेको थियौँ इटियोलोजिकल कजमा इन्फेक्टिसियस, नन इन्फेक्टिसियस भनेर। कज त्यही हो। इन्फेक्टिसियसमा भाइरस, ब्याक्टेरिया, फङ्गाई, प्यारासाइट भनेर पढेको थियौँ। नन इन्फेक्टिसियसमा अटो इम्युन, म्यास्कुलाइटी सिन्ड्रोम भनेर पढेको थियौँ। एसोसिएटेड विथ मेलिग्नेन्सी, नन मेलिग्नेन्सी, त्यही नै हो कज भनेको। अब क्लिनिकल फिचर के हो? हाम्रो इन्टरमिडिएटमा के आएको थियो क्लिनिकल फिचर? इन्टरमिडिएटको कजमा चाहिँ आईबाट इन्टरमिडिएट, आईबाट इडियोप्याथिक र नन कजमा टिबी, सिफिलिस, थियो भने अब क्लिनिकल सिम्टम्स चाहिँ
क्लिनिकल फिचर चाहिँ के आउँदो रहेछ हेरौँ। क्लिनिकल फिचर इन्टरमिडिएटमा के थियो त फ्लोटस देखेको थियो। यदि सिएमईसँग एसोसिएटेड छ भने यसमा चाहिँ सिएमईसँग ब्लरिङ अफ द भिजन भएको थियो। अब यसमा सिम्टम्स के हुन्छ? यो पेनलेस कन्डिसन, पेन त उता पनि भएको थिएन, इन्टरमिडिएटमा नि पेन नि थिएन, ल्याक्रिमेसन नि थिएन, फोटोफोबिया नि थिएन। यसमा पनि केही पनि हुँदैन। कोरोइडाइटिस इज अ पेनलेस कन्डिसन विथ नो फोटोफोबिया, ल्याक्रिमेसन, सर्कमकर्नियल कन्जेसन। इट इज युजली क्यारेक्टराइज बाई भिजुअल सिम्टम। उता पनि ब्लरिङ अफ भिजुअल थियो, किन भन्दा सिएमईसँग एसोसिएटेड भएर यसमा चाहिँ भिजुअल सिम्टम छ। किन भन्दाखेरि भिट्रियस हेज एन्ड इन्भल्भमेन्ट अफ द रेटिनाले गरेर। अब यहाँनिर भिट्रियस क्याभिटीमा हेजहरू देख्न सकिन्छ र रेटिनाको इन्भल्भमेन्टले गरेर हो। यो के हो भनेर भन्छु हो। अब अघि भने जस्तो पेन, फोटोफोबिया, ल्याक्रिमेसन त आएन। एउटा भिजुअल एक्युटी डिक्रिज हुने भयो ड्यु टु इन्भल्भमेन्ट अफ रेटिना। अरू के विचार आउला त भन्दाखेरि अब यहाँ हामीले यसरी हेर्न सकेको छौँ। यहाँ भिट्रियस हेज त छ, तर कतापट्टि छ? टेम्पोररीमा, के अरे टेम्पोरल रेटिनामा देखिएको छ। यहाँ पेरिफेरल रिजनमा चाहिँ के छ त? यहाँ पेरिफेरल रिजनमा यहाँ चाहिँ पेरिफेरल प्याचहरू छ। यो पेरिफेरल प्याचहरू चाहिँ फुल्डस एक्जामिनेसन हेर्दाखेरि देखिएको हुन्छ, तर यो चाहिँ हिल प्याच हो। यसले खासै भिजुअल सिम्टम ल्याउँदैन। तर यहाँ सेन्ट्रलमा प्याच आयो भने चाहिँ के गर्ने त? के हुनसक्ला त फिचरहरू? सेन्ट्रलमा प्याच आयो भने चाहिँ यहाँनिर सिम्टमहरू आउँछ। एउटा डिफेक्टिभ भिजन भइहाल्यो। डिफेक्टिभ भिजन सँगसँगै ब्ल्याक स्पट फ्लोटिङ एराउन्ड द आई, अघि भने जस्तै डिफेक्टिभ भिजन र ब्ल्याक स्पट फ्लोटिङ भनेको फ्लोटर भनेर इन्टरमिडिएटमा पनि थियो। थप यसमा मेटामर्फोप्सिया, माइक्रोप्सिया, म्याक्रोप्सिया र पोजिटिभ स्कोटोमा हुन्छ। इन केस अफ अब अरू के देखिन्छ? माइक्रोप्सिया, म्याक्रोप्सिया र मेटामर्फोप्सिया भनेको थियो। माइक्रोप्सिया भने अब्जेक्ट एपियर स्मलर देन दे आर, म्याक्रोप्सियामा अब्जेक्ट एपियर लार्जर देन दे आर, मेटामर्फोप्सियामा चाहिँ अब्जेक्ट एपियर डिस्टर्टेड। किन मेटामर्फोप्सियामा चाहिँ यस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो रेज प्याच अफ कोरोइडाइटिसले गर्दाखेरि रेटिनाको काउन्टरलाई चाहिँ अल्टर गरिरहेको हुन्छ, त्यही भएर हुन्छ। अब हामीले यसमा रिभिजन गर्नुपर्दा के भन्यो त? सिम्टम पेनलेस कन्डिसन, फोटोफोबिया, ल्याक्रिमेसन केही पनि हुँदैन, डिफेक्टिभ भिजन हुनसक्छ। कति बेला त भन्दाखेरि अब कोरोइडाइटिस पेरिफेरल प्याचहरू छ भने केही पनि नहोला। यहीँ लेखेको छ प्याच इन पेरिफेरल रेटिना मे सिम्टमलेस एज डिस्कभर्ड एज हिल प्याच। तर सेन्ट्रल प्याच हो भने चाहिँ सिम्टम होला। के होला त? दुईवटा त इन्टरमिडिएटकै फिचर होला, डिफेक्टिभ भिजन, ब्ल्याक स्पट फ्लोटिङ। बाँकी चाहिँ मेटामर्फोप्सिया, माइक्रोप्सिया, म्याक्रोप्सिया र पोजिटिभ स्कोटोमा। पोजिटिभ स्कोटोमा भने चाहिँ के हो? फिल्ड अफ भिजनमा चाहिँ पर्सेप्सन अफ अ लार्ज स्पट। फिल्ड अफ भिजनमा चाहिँ यहाँनिर नदेखिएको जस्तो पर्सेप्सन अफ लार्ज स्पट देखिएको जस्तो, त्यसलाई पोजिटिभ स्कोटोमा भने। हामीले 4वटा थप याद गर्नु पर्यो। यसमा पनि इन्टरमिडिएटमा हेरे जस्तै एन्टेरियर सेगमेन्टल साइन हेर्नु पऱ्यो। त्यहाँनिर फ्लेयर प्रेजेन्ट नहुने चान्स चाहिँ बढी हुन्छ, तर केराटिक प्रेसिपिटेट प्रेजेन्ट हुनसक्छ भने। भिट्रियस ओपेसिटीमा पनि कोरोइडाइटिस आर युजली प्रेजेन्ट इन मिडल अर पोस्टेरियर पार्ट। दिज मे बी फाइन, कोर्स, स्ट्रिङ्गी अर स्नोबल। अघि भने जस्तै स्नोबल ओपेसिटीहरू पनि प्रेजेन्ट हुनसक्छ। एन्टेरियर सेगमेन्ट र पोस्टेरियर सेगमेन्ट साइन त हामीले अगाडिको जस्तै गरी हेऱ्यौँ। बाँकी के यसमा थप प्याच अफ कोरोइडाइटिस देखिन सकिन्छ। यसमा चाहिँ के हो त प्याच अफ कोरोइडाइटिस भने? यसमा चाहिँ प्याच अफ कोरोइडाइटिस साइनमा सम्झिनु पर्ने थपमा चाहिँ यसमा एक्टिभ प्याच र हिल प्याच हुन्छ। एक्टिभ प्याच भनेको के हो? अब हामी यो राइट फिगरमा हेरौँ। इट इज पेल येल्लो अर डटी व्हाइट। पेल येल्लो डटी व्हाइट, यहाँ मार्जिन पनि सार्प छैन। यसलाई पेल येल्लो डटी व्हाइट, सार्प एज नभएको, इल डिफाइन एज भएको, यसलाई चाहिँ के भन्छ त? एक्टिभ प्याच अफ कोरोइडाइटिस भनेर भन्छ। यो चाहिँ किन भएको त? एक्जुडेसन एन्ड सेलुलर इन्फिल्ट्रेसन अफ द कोरोइड। कोरोइडमा सेलुलर इन्फिल्ट्रेसन भइरहेको छ। अघि भनेको यसले गर्दाखेरि चाहिँ एक्टिभ प्याच देखाउँछ भने, यो क्रोनिक प्याच चाहिँ कस्तो देखाउँछ भने, क्रोनिक प्याच होइन, सरी, हिल प्याच। एक्टिभ प्याच र हिल प्याच। एक्टिभ प्याच त हामीले यसमा हेरिहाल्यो, डटी वाइस एलोइस लिजन द्याट इज सिन इन द कोरोइड ड्यु टु सेलुलर इन्फिल्ट्रेसन भने। यो हिल प्याचमा चाहिँ माथि इल डिफाइन्ड मार्जिन थियो भने चाहिँ यहाँ सार्पली डिफाइन्ड मार्जिन हुन्छ। यहाँ चाहिँ डटी ग्रे इन कलर हुन्छ। यहाँ चाहिँ यो एरियामा ठ्याक्कै एट्रोफी अफ द कोरोइड भएर बाहिर सेतो देखिएको छ नि त। यो सेतो भनेर चाहिँ स्क्लेरा देखिएको। एट्रोफी अफ द कोरोइड अनि व्हाइटिस स्क्लेरा क्यान बी सिन। अनि त्यसपछि एट द पेरिफेरल पार्ट अफ द लिजन ब्ल्याकिस क्लम्प क्यान इज प्रेजेन्ट। अब एकचोटि म यो यसबाट पढ्छु। वेन एक्टिभ इन्फ्लामेटरी सबसाइड बिकम मोर सार्पली डिफाइन्ड। मोर सार्पली डिफाइन्ड छ भनेर हामीले यो भनिसक्यौँ। यो यसको बोर्डरहरू सार्पली डिफाइन्ड छ। एन्ड इट इज डिलाइनेटेड फ्रम रेस्ट अफ द नर्मल एरिया ड्यु टु एट्रोफी अफ द कोरोइडल टिस्यु। द इन्भल्भ एरिया सो व्हाइट स्क्लेरा बिलो द एट्रोफी कोरोइड। कोरोइड एट्रोफी भएको छ, भित्रपट्टिको व्हाइट स्क्लेरा देखिएको छ।
र पिगमेन्टेड क्लम्स एट द पेरिफेरी अफ द रिजन। यो कालो कालो उसको त कालो कालो यो पिगमेन्टेड क्लम्स एट द पेरिफेरी अफ द रिजन लेखिएको छ। यही हो एक्टिभ प्याच, यो डटी वाइट एक्टिभ प्याच र यो चाहिँ हिल्ड प्याच हो। यसको नि कम्प्लिकेसन त्यही हो, इन्फ्लामेसन टु एन्टेरियर युभिया हुनसक्छ, कम्प्लिकेटेड क्याटारेक्ट, भिट्रियस डिजेनेरेसन, म्याकुलर एडिमा, रेटिना डिट्याचमेन्ट भन्दै एउटै। अब हाम्रो इन्भेस्टिगेसन के गर्ने त हामीले त्यत्रो कज के गर्छ भन्दाखेरि जे लेखेको थियौँ त्यो सबै इन्भेस्टिगेट गर्नु पऱ्यो। मेन त यो इन्फ्लामेसन हुन्छ, यसको एक्युट इन्फ्लामेसन, क्रोनिक इन्फ्लामेसन। अब एक्युट इन्फ्लामेसन अथवा जेनरल इन्फ्लामेसन अब द इन्फ्लामेटरी रेस्पोन्स केले दिन्छ त टोटल ल्युकोसाइट काउन्ट र डिफरेन्सियल ल्युकोसाइट काउन्टले। अब क्रोनिक इन्फ्लामेसन छ भने के छ त इएसआर सिआरपी हेर्नु पऱ्यो। अब टिएलसी डिएलसीले इएसआर हेऱ्यौँ हामीले। अब डायबिटिज मेलाइटस अटो इम्युन डिजिजसँग नै एसोसिएटेड हुनसक्छ भने त्यति बेला ब्लड सुगर लेभल हेर्नु पऱ्यो। गाउट छ भने ब्लड युरिक एसिड हेर्नु पऱ्यो। अनि सेरोलोजिकल टेस्ट फर सिफिलिस, टक्सोप्लाज्मा एन्ड हिस्टोप्लाज्मोसिस, किनभने फङ्गल इन्फेक्सन पनि थियो, प्यारासाइट प्रोटोजोअल इन्फेक्सन पनि थियो, सिफिलिस ट्रिपल इन्फेक्सन पनि थियो। अब टेस्ट फर एन्टिन्युक्लियर एन्टिबडी, अब अरू अटोइम्युन डिजिज आरएस फ्याक्टर, सिआरपी, एन्टिस्टेटोलाइसिन ओहरू हेर्नु पऱ्यो। अब युरिन एक्जामिनेसन गर्नु पऱ्यो, युटिआईको छ कि, किनभने इन्डोजेनस कजले गर्दाखेरि पनि हुन्छ भने। अनि स्टुल एक्जामिनेसन फर सिस्ट एन्ड ओभर टु रुल आउट प्यारासाइटिक इन्फेक्सन रुल आउट गर्नु पऱ्यो। रेडियोलोजिकल इन्भेस्टिगेसन गर्नु पऱ्यो। एक्सरे अफ द चेस्ट, प्यारानल छैन, सेक्रेलियाक जोइन्ट, लम्बर स्पाइन। स्किन टेस्टमा चाहिँ दिस इन्क्लुड ट्युबरक्युलिन, केबिम टेस्ट एन्ड टोक्सोप्लाज्मा टेस्ट। यो केबिम टेस्ट भनेको के हो भनेर पछि आउँछ। अब ट्रिटमेन्ट के हो, हामी इन्भेस्टिगेसनमा त जे सम्झिन्छ त्यही लेख्न मिल्छ, किनभने कजमा जे छ त्यही सबैको रुल आउट गर्नु पऱ्यो। ट्रिटमेन्ट अफ युभाइटिसमा चाहिँ इन्फ्लामेसन कन्ट्रोल गर्न सकियोस्, त्यसले गर्दा भिजन लस नहोस्। इन्फ्लामेसन कन्ट्रोल गर्न सकेर भिजन लस किन हुँदैन भने, किनभने यो अनकन्ट्रोल इन्फ्लामेसनले गर्दाखेरि क्याटारेक्ट, ग्लाउकोमा, सिएमई, हाइपोटोनी हुनु कम्प्लिकेसनबाट बचाउँछ। कम्प्लिकेसन हुन नदिनलाई के गर्ने, इन्फ्लामेसन रोक्ने। त्यही हो हाम्रो मेडिकल म्यानेजमेन्ट। मेडिकल म्यानेजमेन्ट गर्नुभन्दा अगाडि हामीले घरमा बसेर के गर्न सक्यो, हट फोमेन्टेसन र डार्क गगल लगाउन सक्छौँ। डार्क गगल लगाएर चाहिँ फोटोफोबिया, ल्याक्रिमेसन र ब्लिफेरिस्पेजमबाट बचाउँछ भने हट फोमेन्टेसनले चाहिँ के गर्छ, सुद गर्छ अनि त्यसपछि पेनलाई हटाउँछ र सर्कुलेसनलाई बढाउँछ। त्यही हट फोमेन्टेसन र डार्क गगल दुईवटा सम्झिनु पऱ्यो। अनि यो गरेपछि बल्ल हामी मेडिकल म्यानेजमेन्टमा जान्छौँ। मेडिकल म्यानेजमेन्टमा चाहिँ हामी के औषधि दिन्छौँ त, हामी सिसिआई दिन्छौँ। सी भनेको साइक्लोप्लेजिक एन्टिबायोटिक, अर्को सी भनेको कर्टिकोस्टेरोइड, टोपिकल, इन्टरभिट्रियल, सिस्टमिक, अब जे पनि हुनसक्छ कर्टिकोस्टेरोइडमा। आई भनेको त्यसले गर्दा नि भयो भने इम्युनोसप्रेसिभ ड्रग दिन सक्छौँ हामीले। अब साइक्लोप्लेजिक एजेन्टमा जाउँ, सिसिआईको पहिला साइक्लोप्लेजिक एजेन्ट। अब के गर्छ त साइक्लोप्लेजिक एजेन्टले अथवा माइडियाटिकले गर्दा भन्दा चाहिँ यसले चाहिँ हामीले पोस्टेरियर सिनिके फर्मेसन हुने वान अफ द कम्प्लिकेसन भनेको थियो। यो पोस्टेरियर सिनिके फर्मेसन चाहिँ हुन दिँदैन। त्यही भएर के अरे इट रिली फ्रम फोटोफोबिया सेकेन्डरी टु सिभियर स्प्याजम यो पनि गर्छ। मेन चाहिँ पोस्टेरियर सिनिके फर्मेसन हुन दिँदैन। के दिने त, एट्रोपिन, होमेट्रोपिन अथवा ट्रोपिकामाइड। अब यहाँनिर छ माइडियाटिक कुन दिने भनेर, सर्ट एक्टिङ, लङ एक्टिङ। सर्ट एक्टिङमा ट्रोपिकामाइड, साइक्लोपेन्टोलेट, फेनाइलेफ्रिन, लङ एक्टिङमा एट्रोपिन दिन सकिन्छ। इन्डिकेसन टु प्रमोट कम्फर्ट, प्रिभेन्ट पोस्टेरियर सिनिके। मेन चाहिँ यही हो, पोस्टेरियर सिनिके फर्म हुनै नदिने, भइसकेको छ भने ब्रेक गर्ने। यो प्रिभेन्ट पोस्टेरियर सिनिके फर्मेसन टु ब्रेक सिनिके टु प्रमोट कम्फर्ट। त्यसले गर्दाखेरि कम्फर्ट हुन्छ। फर्म हुनै नदिने, फर्म भएकोलाई ब्रेक गर्ने र कम्फर्ट गर्ने। अब के अब कर्टिकोस्टेरोइड, सी भनेको साइक्लोप्लेजिक सक्यो। अब कर्टिकोस्टेरोइडमा टोपिकल एडमिनिस्ट्रेसन, सिस्टमिक अथवा इन्ट्राभिट्रियल इन्जेक्सन भने टोपिकल एडमिनिस्ट्रेसन केलाई गर्ने, अब एन्टेरियर पार्टलाई गर्नु पऱ्यो, किनभने टोपिकल आँखाबाट हाल्छ एन्टेरियरमा पहिला पुग्ने हो। त्यही भएर एन्टेरियर युभाइटिसमा टोपिकल एडमिनिस्ट्रेसन पहिला दिन्छ। स्टेरोइड कुन चाहिँ दिने त भन्दा बेटामेथासोन, प्रेडनिसोलोन, डेक्सामेथासोनहरू दिन्छ रादर देन विकर वान। कम्प्लिकेसन के हुनसक्छ त कर्टिकोस्टेरोइडको, ग्लाउकोमा, पोस्टेरियर सबक्याप्सुलर क्याटारेक्ट, कर्नियल कम्प्लिकेसन हुनसक्छ, रिडक्सन अफ इम्युनोलोजिकल प्रोटेक्सन, सिस्टमिक साइड इफेक्ट। पेरिअकुलर इन्जेक्सन नै दिन मिल्छ। एडभान्टेजेस ओभर ड्रग्स, यो चाहिँ के हुन्छ भन्दा एबल टु रिच थेरापेटिक कन्सन्ट्रेसन बिहाइन्ड द लेन्स, लङ लास्टिङ इफेक्ट हुन्छ। लेन्सको बिहाइन्डमा नि अब पेरिअकुलर इन्जेक्सन दिने भनेको त्यही भएर एन्टेरियर होइन, बिचको इन्टरमिडिएट अथवा पोस्टेरियर छ भने पेरिअकुलर इन्जेक्सनले लेन्सको पछाडिसम्म पनि थेरापेटिक कन्सन्ट्रेसन मिट गर्नलाई हेल्प गर्छ। इन्डिकेसन के हो त भन्दाखेरि सेभियर छ भने, सेभियर एक्युट एन्टेरियर युभाइटिस स्पेसली विथ एङ्काइलोजिङ स्पन्डाइलाइटिस as an adjunct to topical or systemic therapy in resistant cases. Intermediate uveitis, poor patient compliance at the time of surgery with uveitis.
हामीले टोपिकलको कुरा गऱ्यौँ, इन्टरभिटल इन्जेक्सनको कुरा गऱ्यौँ। अब सिस्टमिक कर्टिकोस्टेरोइडको कुरा गर्छौँ। मेन चाहिँ के दिन्छ सिस्टमिकको लागि? प्रेडनिसोलोन 5 mg, पीबाट प्रेडनिसोलोन, पीबाट 5 mg। इन्डिकेसन के लागि? uveitis which does not respond to topical and subcutaneous injection। माथि दिएको भनौँ भने सिस्टमिक दिनु पर्यो। स्टार्ट विथ ला डोज एन्ड रिड्युस। अब कर्टिकोस्टेरोइड हो यो त बढाउँदै जाने, त्यसपछि टेपर गर्दै जानुपर्छ। इनिसियल डोज अफ प्रेडनिसोलोन इज 1 to 1.5 mg per kg body weight before breakfast. If steroid are given for less than 2 weeks, there is no need to reduce the dose gradually। भनेपछि 2 हप्ताभन्दा कम सम्म दिएको छ भने डोज घटाउनु नपर्ने रहेछ। साइड इफेक्ट के हो त? अब यो कसिङ, यो पेप्टिक अल्सर, मेन्टल चेन्जेस, इलेक्ट्रोलाइट इम्ब्यालेन्स, एसिडोनेक्रोसिस, कसिङ ह्याबिट, रिएक्टिभेसन अफ इन्फेक्सन, ग्रोथ रिटार्डेसन, यो मेडिसिनको कुरा हो सबै। Contraindication: inactive disease with clonic flare but no cells. Very mild anterior uveitis. Very mild छ भने टोपिकलले नै ठिक गर्ला, किन सिस्टमिकै दिनु परेर। इनएक्टिभ डिजिज छ भने नि सिस्टमिकै कर्टिकोस्टेरोइड चलाइरहनु पर्दैन। इन्टरमिडिएट uveitis with normal vision. Fixed uveitis syndrome when antimicrobial therapy is more appropriate। हामीले भनिसक्यौँ स्टेरोइडमा कि टोपिकल दिने, एन्टेरियर uveitisमा बढी टोपिकल, पेरिओकुलर लेन्सको पछाडि थेराप्युटिक कन्सन्ट्रेसन पुऱ्याउनलाई सिस्टमिक यदि दुईटैले गर्दाखेरि भएन भने सिस्टमिक स्टेरोइड दिनु पऱ्यो। सिस्टमिक स्टेरोइडमा चाहिँ प्रेडनिसोलोन 5 mg भनेको थियो, टेपर गर्नु पऱ्यो। यसको साइड इफेक्टहरूको कुरा गऱ्यो हामीले। अब इन्टरभिटल दियो भने ट्राइएमसिनोलोन दिन्छ। इन्टरभिटल इन्जेक्सन दिने बेलामा चाहिँ यो लिम्बस भयो, लिम्बसको एबाउट यहाँ पास प्लानाको एरियाबाट इन्जेक्सन दिन्छ। about 3.5 mm away from the limbus ले गर्दाखेरि चाहिँ पास प्लानामा परोस् भनेर। सिसी सक्यो होला। आई भनेर चाहिँ के हो त? इम्युनोसप्रेसिभ। द एडिसन अफ इम्युनोमोडुलेटर इज समटाइम्स रिफर टु एज इम्युनोसप्रेसिभ मेडिकेसन मे बेनिफिट पेसेन्ट विथ सेभियर साइड थ्रेटनिङ uveitis। यदि साइड थ्रेटनिङ uveitis छ भने चाहिँ हामी इम्युनोसप्रेसिभ युज गर्नु पऱ्यो। अर दोज विच आर रेजिस्टेन्स टु आर क्यानट टोलरेट कर्टिकोस्टेरोइड। अघि हामीले कर्टिकोस्टेरोइड त्यत्रो कन्ट्राइन्डिकेसन भनेर हेऱ्यौँ। अब स्टेरोइड दिनु मिलेन भने इम्युनोसप्रेसिभ ट्राई गर्नु परिहाल्यो। यसमा कुन कुन दिन्छ? एजाथियोप्रिन, मेथोट्रेक्सेट, माइक्रोफेनोलेट, मोफेटिल दिन्छ। टिसिएल इन्हिबिटरमा साइक्लोस्पोरिन, ट्याक्रोलिनोस दिन्छ। एन्टिमेटाबोलाइट र टिसिएल इन्हिबिटर। एन्टिमेटाबोलाइटमा एबाट एन्टी, एबाट एजाथियोप्रिन, मेटाबोलाइटबाट एमबाट मेटाबोलाइट, एमबाट मेथोट्रेक्सेट अथवा माइक्रोफेनोलेट, मोफेटिल। एजाथियोप्रिन, माइक्रोफेनोलेट, मोफेटिल र मेथोट्रेक्सेट। टिसिएल इन्हिबिटरमा टीबाट टिसिएल, टीबाट ट्याक्रोलिनोस, टिसेल, सीबाट सेल, सीबाट साइक्लोस्पोरिन। अब यहाँ देखाउँछु। ए भनेको के हो? एजाथियोप्रिन। एम भनेको के हो? माइक्रोफेनोलेट, मोफेटिल अथवा मेथोट्रेक्सेट। टी भनेको के हो? ट्याक्रोलिनोस। सी भनेको के हो? साइक्लोस्पोरिन। यसरी याद गर्न सकिन्छ। यो कम्प्लिकेसन अफ uveitis देखाएको हो। यो पोस्टेरियर सिनिके फर्मेसन, क्याटारेक्ट, ग्लाउकोमा, ब्यान्ड केराटोप्याथी। यो क्लासिफिकेसन हामीले अगाडिकै भिडियोमा पढिसक्यौँ। धन्यवाद। अब म इम्पोर्टेन्ट टपिकको सानो भिडियोहरू बनाउँदै जान्छु uveitisमा। थ्याङ्क यू।